चाहिँ हामीसँग थियो। यस्तै एफिससका मण्डलीहरू भित्र पनि त्यो प्रकारको समस्या थियो। ख्रिस्टमा त आए नि त, प्रभु येशूलाई विश्वास गरे, जीवनमा परमेश्वरको शक्तिले कामहरू गर्नुभयो, चङ्गाई गर्नुभयो, कतिवटा कुराहरू प्रभुले देखाउनुभयो, परमेश्वरको आत्माले देखाउनुभयो एफिससका मण्डलीहरूभित्र। तर एउटा कुरो चाहिँ के थियो भन्दाखेरि एफिससको मण्डलीभित्र मण्डलीका सदस्यका पारिवारिक सिचुएसन अवस्थाहरू राम्रो थिएन। स्पेसली एफिससका मण्डलीका दिदीबहिनीहरू बढी नकल पार्ने गर्थे, एकदमै स्टाइलिस्ट होइन, एकदम बढी नकल पार्ने होइन। अनि उनीहरूको जुन चाहिँ कल्चर अनुसार जुन चाहिँ लुगा पहिरनहरू गर्नुपर्ने, उनीहरू आफैलाई एउटा नयाँ मानिस, मोडर्न र एउटा डेमोक्रेटिक स्वतन्त्र सोच र यसरी त्यो पहिरनहरू पनि के भएको थियो, त्यो मण्डलीभित्र एकदमै खराब भइरहेको थियो, त्यस्तो प्रकारको थियो। त्यसको मतलब चाहिँ दिदीबहिनीहरू मात्रै होइन तर दाजुभाइहरू पनि धेरै व्यभिचारमा फँसिरहेको थिए है। र त्यो एफिसस एउटा व्यापारको केन्द्र भएको कारणले टुरिस्टहरू धेरै आउँथे र अनि त्यहाँ भनौँ मानिसहरू असल स्वभावका कम थिए। मानिसहरू प्रभुलाई त विश्वास गर्दै थिए तर उनीहरूको जीवनमा परिवर्तन आएको थिएन भित्रबाट होइन। पहिला जस्तो थियो त्यस्तै चर्च जाने आउने तर आफ्नो जीवन परिवर्तन थिएन। र त्यो कुरो चाहिँ यदि त्यस्तो हो भने पावलले भन्नुहुन्छ, कतिवटा कुरा सिकाउनुहुन्छ, ख्रिस्टमा जब कुनै पनि मानिस आउँछ त्यो मानिस भित्रबाट ख्रिस्टलाई प्रार्थना गरेर परमेश्वरको शक्तिमा परिवर्तन भएको हुनुपर्छ, तब मात्रै त्यो व्यक्ति चाहिँ ख्रिस्टलाई साँचो तरिकाले पछ्याउने व्यक्ति हुन्छ। नत्र भने उसको जीवन नयाँ जीवन र पुरानो जीवनमा केही पनि अन्तर हुँदैन अनि परमेश्वरको आशिष त्यो मानिसको जीवनमा आउँदैन। उसले चङ्गाई पाए तापनि, उसले परमेश्वरबाट कतिवटा सहायताहरू पाए तापनि, तर के हुनेछ, फेरि उसको जीवनमा कष्ट, शैतानले कष्ट फेरि ल्याउनेछ, दुःख फेरि ल्याउनेछ है। र अनि अर्को एउटा इम्पोर्टेन्ट कुरो चाहिँ त्यहाँ के थिएन भन्दाखेरि भेदभाव थियो, एकदमै ठुलो भेदभाव थियो है। जस्तो कि यहाँ हामीले 2 अध्यायमा एफिसीको पुस्तक 2 अध्यायमा पढ्न पाउँछौँ है। ख्रिस्टमा चाहिँ सबैजना एउटै हुन्, ख्रिस्टमा, प्रभु येशू ख्रिस्टमा सबैजना एक हुन्। तर एफिसीको मण्डलीभित्र के थियो, भेदभाव चाहिँ एकदमै धेरै थियो र त्यहाँका मानिसहरूले, एउटा ग्रुपले अर्को ग्रुपलाई म धनी मानिस, अर्को ग्रुपले अर्को ग्रुपलाई तिमी गरिब मानिस, र यसरी तिमी पढेको मानिस, तिमी नपढेको मानिस, तिमी जेन्टाइल अर्थात् यहुदी होइनौ, तिमी अर्कै जातिका मानिस हौ, र यसरी मानिसहरू माझमा भेदभावहरू धेरै थियो। र अनि अघि मैले भने सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ परमेश्वरले एफिसीको पुस्तकबाट पावलद्वारा एउटा एकदमै जरुरी कुरो चाहिँ के देखाउन चाहनु भएको छ भन्दाखेरि पति र पत्नीको सम्बन्ध जहिले पनि असल हुनुपर्छ, छोरा छोरी अनि माता पिताको सम्बन्ध जहिले पनि राम्रो हुनुपर्छ। यदि नराम्रो भएको खण्डमा त्यहाँ सुधार आउनुपर्छ भनेर यसरी एफिसीको पुस्तकमा। र अनि अर्को कुरो चाहिँ मालिक है, साउजी अथवा मालिक र मालिकको काम गर्ने मानिस, उनीहरूको पनि सम्बन्ध चाहिँ एक आपस्तमा राम्रो हुनुपर्छ। एउटाले अर्कोलाई अन्याय र अत्याचार गर्नु हुँदैन।
काम गर्नेले मालिकलाई ठग्नु हुँदैन र मालिकले काम गर्नेहरूलाई चाहिँ के गर्नु हुँदैन, दबाबहरू दिनु हुँदैन। र यी सबै कुरोको लागि एउटै कुरो जरुरी छ है। परिवारमा सम्बन्ध नराम्रो हुनु एउटै रिजन छ, एउटै कारण छ। त्यो चाहिँ के हो भन्दाखेरि शैतानबाट आएका दुष्ट योजनाहरू। मानिसको हृदयमा शैतानले दुष्ट योजना ल्याउँछ अनि के हुन्छ, परिवारभित्र सम्बन्ध राम्रो हुँदैन, स्पेसल्ली हस्बेन्ड र वाइफको हैन। श्रीमतीको हृदयमा लोभ ल्याउन सक्छ, श्रीमानको हृदयमा लोभ र लालच ल्याउन सक्छ शैतानले। अनि आफ्नो भनौँ पार्टनरलाई सजिलै रिजेक्ट गरिन्छ। कुनै पनि कारण पाउने बित्तिकै ओहो यो मान्छे त वाक्क परे हो, म त है आमामा कति वर्षसम्म सँगै बस्नु हो, बिहा गरेको 15 वर्ष भइसक्यो, वाक्कै मान्छेको न बानी राम्रो छ न के छ। अनि सुरुमा चाहिँ त्यति बेला मैले धेरैपल्ट भने जब बिहा गर्यो, बिहा गरेपछि भनौँ मेरो विवाहमा एकजना पास्टरले भन्नुभएको थियो, हेर नानी बिहा गर्छौँ पहिला त सुङासुङ हुन्छ, पछि ठुङ्गाठुङ हुन्छ, ख्याल गर्नु है यो कुरो है। उहाँले त्यो याकुब बाजेले भन्नुहुन्थ्यो है। अनि म दुला भएर त्यहाँ बसिरहेको थिएँ अनि उहाँले भनौँ त्यो कुराहरू चाहिँ उहाँले सिकाउँदै हुनुहुन्थ्यो है, एकदमै सिम्पल र साधारण भाषामा। सुरुमा हामीले एकले अर्कालाई सजिलै स्वीकार गर्छौँ भने पछि हामीले इन्कार गर्छौँ। र त्यो रिजन चाहिँ के भन्दाखेरि पहिलो कुरो परमेश्वरको प्रेम हाम्रो हृदयमा नभएको कारणले अनि हामीले सजिलै रिजेक्ट गर्छौँ हाम्रो आफ्नो पार्टनरलाई। र शैतानले यस्ता लोभ लालचहरू हाम्रो हृदयमा हालिदिन्छ अनि हाम्रो पार्टनरलाई हामी त्यस कारणले गर्दाखेरि यहाँ पावलले एफिसीको पत्रमा भन्नुहुन्छ पति र पत्नी है राम्रो हुनुपर्छ, तर राम्रो हुन नसक्ने एउटै कारण छ शैतानको युक्ति। शैतानको युक्ति छोराछोरी अनि मातापिताको सम्बन्ध नराम्रो हुने एउटै कारण छ शैतानले ल्याउने फाटो, शैतानका युक्ति, शैतानका झुट अनि शैतानले हाम्रो हृदयमा हाल्ने लोभ र लालचहरू। र मालिक र कमराको माझमा सम्बन्ध नराम्रो हुने एउटै कारण छ, त्यो हो शैतानले के गर्छ, एउटा झुट ल्याउँछ र नराम्रो सम्बन्ध भनौँ त्यहाँ सृजना गरिदिन्छ। र यसरी र अब के गर्ने त, के छ त अब उपाय के छ? परमेश्वरले के भन्नुहुन्छ हामीलाई? शैतानले ल्याउँछ हैन? तपाईलाई कतिपल्ट एकदमै रिस उठ्छ अनि रिस उठेपछि अनि फेरि एकछिन बादमा कुल हुन्छौँ मान्छे। राम्रोसँग सोच्नुहोस् त, किन मलाई रिस उठ्यो हैन? मलाई रिस उठेको बेलामा चाहिँ मलाई यस्तो लाग्दैन कि मैले गएर श्रीमतीलाई माया गर्छु, त्यस्तो लाग्दैन मलाई। त्यस्तै मौकाबाट ठटाइदिउँ क्या हो भन्ने प्रकारको दिमागमा त्यस्तो प्रकारका जोसहरू आउन सुरु गर्छ जब रिस उठ्छ मान्छेलाई हैन। जब रिस उठ्छ अनि एकदमै हजुर तपाईँ एकदम पोलाइट भएर बोल्नु मन लाग्दैन हैन, ठुलो ठुलो स्वरमा क्या यस्तो एकदमै यस्तो प्रकारको स्वभावहरू, बोली अनि हातको एक्सन होइन। किन कसरी आउँछ यस्ता कुराहरू? के हो यो कुराहरू? तर जब तपाईँ नम्र हुनुहुन्छ, भित्र दया आउँछ, माया आउँछ, प्रेम आउँछ, अरूको दुःख देखेर तपाईँको आँखाबाट आँसु आउँछ। किन आउँछ? त्यो सबै कुरोलाई हामीले मूल्याङ्कन गर्नु हो भने जति पनि खराब कुराहरू हुन्छ ती सबै परमेश्वरबाट आएको हुँदैन, दुष्टबाट आएको हुन्छ, शैतान दियाबलसबाट आएको हुन्छ। र बाइबलले दिने शिक्षा त्यो चाहिँ हो, त्यसलाई चाहिँ दुष्टबाट आएको शिक्षा प्रेरणालाई अन्धकारको के भनिन्छ? शक्ति भनेर भनिन्छ। अन्धकारको शक्ति, त्यो शक्ति हो, डरलाग्दो शक्ति हो, त्यसले नाश गर्छ। तर ज्योतिको पनि शक्ति छ,
परमेश्वरको तर्फबाट आउने शक्तिलाई हामी ज्योतिको शक्ति भनेर भन्छौँ। तपाईलाई जब त्यति बेला रिस उठिरहेको हुन्छ, हाम्रो नेपालीमा एउटा भनाइ छ, जब रिस उठ्छ गन्ती गर्न सुरु गर्नु, 1 2 3 4 5 6 गन्दा गन्दा लास्टमा चाहिँ त्यो चाहिँ एउटा फर्मुला कि रिस डाउन हुन्छ भनेर कतिपल्ट हामीलाई टिचरले सिकाउनुहुन्थ्यो। तर गन्ती सकेपछि पनि त रिस डाउन नहुन नि सक्छ हैन। तर परमेश्वरलाई हामी सम्झना गर्छौँ, परमेश्वरको शक्तिलाई हामी माग्छौँ, परमेश्वरलाई सहायता माग्छौँ भने हामीलाई उहाँले सहायता गर्नुहुन्छ अनि हाम्रो रिस डाउन हुन्छ अनि हामी कुल भएर फेरि नर्मल लाइफमा हामी आउन सक्छौँ, नर्मल सोचमा हामी आउन सक्छौँ। र यी कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरबाट आएको। त्यस कारणले गर्दाखेरि अब परमेश्वरको तर्फबाट आउने ज्योतिहरू सधैँ हाम्रो जीवनमा रहिरहोस् भन्ने हेतुले यहाँ एफिसीको पुस्तकमा परमेश्वरका वचनले एउटा इम्पोर्टेन्ट कुरो भन्नुहुन्छ। ज्योतिको जीवन जिउनको लागि अन्धकारको शक्तिसँग तपाईँ र मैले के गर्न जरुरी छ? जहिले पनि एभ्रीडे सधैँ नै हामी के गर्नुपर्नेछ? लडाईँ गर्नुपर्छ है त। तपाईको जीवनमा, तपाईको हृदयमा, तपाईको भित्र असल कुरो पनि छ, खराब कुरो पनि छ। परमेश्वरका शक्ति छ तर दुष्ट आत्माको शक्ति पनि त्यहाँ प्रवेश गर्न सक्छ हैन। तपाईँ जति रिसाउनुहोस्, पहिला रिसाउँदाखेरि के हुन्छ भनौँ, रिसाउँदाखेरि पहिला सुरुमा एकदम खुट्टा पछार्ने होइन, अनि रिस उठ्दाखेरि ढङ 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 गर्ने, अनि त्यहाँदेखि पछि झन् रिसाउने बानी लाग्दै गरेपछि चाहिँ खुट्टा बजार्ने, ढङ ढङ गर्न छोडेर के गर्न सुरु गर्छ मान्छेले? अगाडि जो छ उसलाई सिले दिउँ जस्तो होइन। अनि त्यहाँदेखि जब उसको अझै रिस माथि पुग्छ, उसको रिसको भनौँ रिसाउने बानी अझै बढेर जान्छ, तब उसले अगाडिको मान्छेलाई गुस्सा ताक्दैन, खुकुरी काट्छ निकालेर होइन। अनि खुकुरीले पो ठटाइदिउँ कि हो भन्ने हो। यसरी के हुन्छ, अन्धकारको शक्ति चाहिँ के गर्छ? बढ्दै जान्छ। त्यस्तै म एउटा उदाहरण दिन्छु। हस्बेन्ड र वाइफको सम्बन्ध पनि त्यस्तै हो। एभ्रीडे नकारात्मक शक्तिले हस्बेन्डलाई र वाइफलाई के गरिरहेको हुन्छ? एकदमै पुश गरिरहेको हुन्छ, ठेलिरहेको हुन्छ। त्यस कारणले परमेश्वरको वचनले यहाँ 6 अध्यायको 10 पदमा भन्नुहुन्छ है, हामी राम्रोसँग सुन्नेछौँ। अब अन्तमा परमप्रभुमा र उहाँका शक्तिको, हेर्नुहोस् है, उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। परमेश्वरको वचनले अघि हामीले भन्यौँ, परमेश्वरको वचनमा तपाईँ र म, परमेश्वरको शक्तिले तपाईँ र म बलवान हुन जरुरी छ, तर अन्धकारको शक्तिले होइन त। अन्धकारको शक्तिमा हामी खुट्टा बजार्छौँ, टेबल ठटाउँछौँ, मुखा ताक्छौँ, किचनबाट खुकुरी निकाल्छौँ होइन। अन्धकारको शक्तिमा बलवान हुन थाल्यौँ भने है बिस्तारै शक्ति बढ्दै जान्छ। तर यहाँ परमेश्वरले हामीलाई भन्नुहुन्छ, परम प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। अनि दियाबलसको अर्थ के हो तपाईहरूलाई सबैलाई थाहा छ? कतिलाई थाहा छैन दियाबलस भनेको? दियाबलस भनेको कसलाई दियाबलस भनेर भनिन्छ? हजुर, शैतानलाई। अनि शैतानलाई दियाबलस भनिन्छ, शैतान भनिन्छ, अनि अरू दुष्ट पनि भनेर हामी भन्छौँ, अनि झुटको पिता भनेर भन्छौँ हैन। अनि संसारको राजा पनि भनेर भनिन्छ, संसारको देव हैन, संसारको राजा है भनेर पनि हामीले कतिपल्ट बुझ्छौँ। र अब एउटा जरुरी कुरो, इम्पोर्टेन्ट कुरो चाहिँ के छ त भन्दाखेरि
झूठ बोल्ने, झूठ, संसारका देव, दुष्ट, दियाबलस, एउटै शक्ति हुन्। त्यो शक्तिलाई हामी ओरिजिनल्ली हामी राम्रोसँग बुझ्दै जानु हो भने उसको नाम चाहिँ के हो त? ऊ चाहिँ को हो त वास्तवमा भन्दाखेरि? लुसिफर। के हो? लुसिफर। लुसिफर चाहिँ को हो खास? परमेश्वरको स्वर्गमा रहने स्वर्गदूत है। स्वर्गमा रहने स्वर्गदूत र स्वर्गदूत र सबैभन्दा हाईएस्ट पोइन्टमा, सबैभन्दा हाईएस्ट अथोरिटीमा रहेको स्वर्गदूत हो लुसिफर है। लुसिफर एकदमै सबैभन्दा स्वर्गदूत मध्येमा हाईएस्ट अनि एकदमै ज्ञानी, एकदम राम्रो सबै कुरो। र उसकोमा के कुरो आयो? एउटै कुरो आयो। परमेश्वर पितालाई, सृष्टिकर्तालाई जब उसले स्वर्गमा देख्थ्यो, सिंहासनमा देख्थ्यो, तब उसको हृदयमा के आयो? घमण्ड आयो, डाहा आयो। म पनि अब परमेश्वर जस्तो हुन्छु, परमेश्वर भन्दा अझ म शक्तिशाली हुन्छु। र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ हैन? र यसरी घमण्ड जब आयो, तब परमेश्वरले उहाँको राज्यमा घमण्डलाई स्थान दिनु भएन हैन? अनि त्यो घमण्ड के भयो त? तल झर्यो। कहाँ झर्यो? पातालमा, पृथ्वीमा। त्यस कारणले गर्दाखेरि लुसिफरलाई पृथ्वीको राजा भनेर भनिन्छ हैन त? र बाइबल अध्ययन गर्दै गयौँ भने स्वर्गमा के छैन? मृत्यु छैन। स्वर्गमा के गर्नु पर्दैन? हामी त्यहाँ रुनु पर्दैन। स्वर्गमा के गर्नु पर्दैन? भोकाउनु पर्दैन, तिर्खाउनु पर्दैन। स्वर्गमा कस्तो सडक छ भनेर हामी भजन गाउँछौँ? सुनको सडक। अब सुनको सडक कस्तो होला त्यहाँ हैन? एकदमै स्वर्गमा यी यस्ता कुराहरू छन्। तर पृथ्वीमा के त्यही कुरो छ? छैन नि, हैन त? तपाईँ जति नै बलवान हुनुहोस्, एक दिन तपाईँ म के गर्नुपर्छ? मर्नै पर्छ हैन? चल्दैछ अहिले शरीर हैन? राम्रै छ। अनि यो शरीरबाट के निस्किन्छ? आत्मा निस्किन्छ। जब शरीरबाट तपाईहरू सबैसँग के छ? शरीर र परमेश्वरले दिनुभएको आत्मा छ। र यो शरीरबाट आत्मा चाहिँ जब बाहिर निस्किन्छ अनि शरीर के हुन्छ? लड्छ हैन? अनि त्यो भुइँमा लडेको शरीरलाई हामीले भन्छौँ बिचारा खुस्के छ। हिजोसम्म हिँड्दै थियो, राम्रै थियो, भजन पनि गाउँदै थियो, बोल्दै थियो, जयमसी पनि भन्दै थियो, बिचारा दाइ त खुस्के छ आज, अथवा दिदी अथवा बहिनी। र यसरी हामीले जुन चाहिँ शरीरबाट आत्मा निस्केको हुन्छ त्यो शरीरलाई लास भनेर भन्छ हैन? मरितुल्य हुन्छ। अनि त्यो लास अब के हुन्छ? क्रिमेट गरिन्छ, त्यसलाई अन्त गरिन्छ। र यो संसारमा मृत्यु छ हैन? तपाईँ जति नै सुन्दरी हुनुहोस्, चाहे जति नै ह्यान्डसम हुनुहोस्, चाहे जति नै जेसुकै हुनुहोस्, तपाईको एकाउन्टमा प्रशस्त पैसै किन नहोस्, तपाईलाई रुगा लाग्दैन र? खोकी लाग्दैन र? भुँडी दुख्दैन र? टाउको दुख्दैन र? हैन? क्यान्सर नहोला र? ट्युमर नहोला र? हैन? लड्दाखेरि हात नभाँचिएला र? होइन, हुन्छ। यो संसारमा छ यी यस्ता कुराहरू। त्यस कारणले गर्दाखेरि यो संसार परमेश्वरको राज्य होइन, स्वर्ग होइन यो संसार। र यो संसारमा दियाबलसको राज्य छ र कष्ट तपाईँ र मेरो जीवनमा आउँछ, हस्बेन्ड वाइफमा आउँछ, छोराछोरीमा आउँछ, मालिक र काम गर्ने कामदारहरूको माझमा आउँछ। तर परमेश्वरको वचनले भन्नुहुन्छ उहाँको शक्तिमा सामर्थ्य र बलवान हौ
दियाबलसका युक्तिहरूका विरुद्धमा चाहिँ जहिले पनि के हुन सक, खडा हुन सक। दियाबलस, लुसिफर, अघि हामीले अध्ययन गर्यौं लुसिफर भनेको को, दियाबलस भनेको। दियाबलसको विरुद्धमा चाहिँ खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार चाहिँ के गर, धारण गर, हैन त? तपाईहरु कतिजना लाउरे, हाम्रो यहाँ दाइ एकजना लाउरे हुनुहुन्छ, अरु कोही हुनुहुन्छ? लाउरेहरू कोही हुनुहुन्छ? आर्मीमा भर्ना हुनु भएको अरु कोही हुनुहुन्छ? नो, फ्युचरमा नि नहोला जस्तो छ। ओके, र गर्दाखेरि अब एउटा सिपाही, आर्मीको सिपाही हैन, आर्मीको सिपाहीलाई अब उसको अफिसरले भन्यो, ए सिपाही तिमी जाऊ, युद्धको मैदानमा तिमी जाऊ, अनि के भन्छ, दुश्मनको विरुद्धमा लड, हैन? अनि त्यो अफिसरले भन्यो जाऊ, खाली हात जाऊ, हैन? दुश्मनलाई के गर, तिमीले मुक्का लगाइदेऊ, हैन? भुस्सा लगाइदेऊ, अनि किक हानिदेऊ, तिमी त ब्ल्याक बेल्ट हौ, टाइगन्डो खेलेर लडाइदेऊ, हैन? दुश्मनले के गर्छ, टाढैबाट त्यस्तो ताक्छ, ठिसो हिर्काइदिन्छ, यता त्यो टाइगन्डो खेल्ने यता लडिहाल्छ, हैन? बिना हतियार के त्यो सिपाही भनौँ लड्न, युद्ध गर्न सक्छ र? सक्दैन नि। उसलाई के चाहिन्छ युद्धको लागि? हतियार चाहिन्छ। त्यस्तै तपाईँ र म यो संसारमा बाँचिन्जेल शैतानका झुटसँग, शैतानका गलत कुराहरूबाट हामी बाँच्नको लागि हामी जहिले पनि हतियार परमेश्वरले दिनुभएको हात हतियार चाहिँ धारण गर्नुपर्छ, बोक्नुपर्छ, होइन त? एउटा सिपाहीको के हुन्छ? मैले जहाँसम्म पिक्चर देखे अनुसार पहिलो ढाडमा के बोकेको यत्रो हुन्छ, होइन? त्यो भित्र पानी होला, खाने होला, दबाईहरू पनि होला, होइन? अनि त्यहाँदेखि यस्तो उसमा राइफल हुन्छ, होइन? अनि त्यस पछाडि टाउकोमा के हुन्छ? हेलमेट हुन्छ, होइन? अनि हेलमेटमा पनि के हुन्छ? हरियो कलरको जाली भएको, होइन? एकदमै त्यस्तो प्रकारको लुगा। कस्तो हुन्छ? रातो कलरको लुगा लगायो भने त दुश्मनले टाढैबाट ए रातो त्यहीँ रहेछ हिर्काइदिन्छ, लडाइदिन्छ, है? हरियो कलरको चकिलो लगाएर त्यो पनि हुँदैन, होइन? क्यामोफ्ल्याक्स भन्छ, होइन त? त्यो कस्तो भन्छ, यस्तो लुगा हुन्छ कि जङ्गलमा, अनि त्यो झाडी हो कि सिपाही हो कि के हो, होइन? त्यही अब भयो, लुकिहाल्छ, देखिँदैन, दुश्मनले देख्दैन, होइन? अनि जुत्ता कस्तो हुन्छ त? सिपाहीहरू चप्पल लगाएर लड्न जाँदैन, डेफिनेटली बुट हुन्छ, सेफ्टी बुट हुन्छ, कडा टाइपको, होइन त? र उनीहरूको के हुन्छ त? कम्मरमा के गरेको हुन्छ? बेल्ट हुन्छ, यत्रो मोटो बेल्ट हुन्छ, त्यो बेल्ट चाहिँ टाइट हुन्छ, होइन? जसमा कि अब एकदम फिट, है? ढाड नखुस्कियोस् भनेर। सिपाहीको ढाड खुस्कियो भने त तिनै लुलुक भएर लडिहाल्छ नि, होइन? बेल्टले चाहिँ के हुन्छ? ढाडलाई, जिउलाई एकदमै बलियो बनाएर राख्छ, होइन त? र यहाँ परमेश्वरको वचनले तपाईँ र मलाई, तपाईँ र म हङकङमा बाँच्छौँ, हङकङमा रहेका छौँ। हङकङमा बाँचिन्जेलसम्म तपाईँ र म शैतानका झुट कुराहरूसँग हामी जहिले पनि के हुनुपर्ने? तयार हुनुपर्छ, लड्न तयार हुनुपर्छ, होइन? दुष्टले, दियाबलसले लोभ गर्न सिकाउँछ भने हामी त्यो लोभबाट के गर्न सक्नुपर्छ? बाँच्न सक्नुपर्छ। मैले गएको हप्ता एउटा उदाहरण दिँदै थिएँ। तपाईँ भनौँ एटिएम मेसिनमा लाइन लाग्नु भएको छ, तपाईँको अगाडिको एकजना दाइ अथवा दिदी अथवा बहिनी, होइन? उनी चाहिँ के गरे? एटिएम मेसिनमा गए, पिन थिचे, यताउता गरे, तपाईँले हेर्दै हुनुहुन्छ, यसो हेरेको उनले कति 10,000 थिचे हङकङ डलर, होइन? अनि 10,000 थिचेपछि के गरेपछि इन्टर थिचेपछि त्यस पछाडि चाहिँ अब क्यास विथड्र अनि सबै आउँछ, अनि त्यस पछाडि ओके गरेपछि अब त्यो कार्ड उसले दिन्छ नि त, ब्याङ्कको एटिएम मेसिनले कार्ड दिन्छ, अनि त्यो मान्छे, अगाडिको मान्छेले हतार कार्ड थुत्यो, अनि कार्ड थुतेर अनि के गयो? त्यो मान्छे गयो,
तपाईँ पछाडि हुनुहुन्छ। यसो हेरेको त कार्ड थुतेर गयो, पैसा थुत्नै बिर्सेछ उसले, होइन? अब के हुन्छ त्यति बेला? तपाईँ अब के सोच्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ त्यहाँ, होइन त? त्यति बेला तपाईँलाई थाहा हुन्छ लोभ भनेको के हो। होइन, लोभले तपाईँलाई के गर्छ? हल्याउँछ। त्यति बेला हो कि होइन? लोभले हल्याउँछ। अब तपाईँले त्यो गएको मान्छेलाई कुद्दै गरेर एक्सक्युज मी, होइन, तपाईँले पैसा बिर्सिनु भएको छ भनेर तपाईँले गएर भन्नुहुन्छ कि यताउता पालाकुलु घेरेर शब्द थुतेर गोजीमा हालेर तपाईँ जानुहुन्छ, होइन? लोभ भनेको त्यति बेला शैतानले तपाईँको हृदयमा, आँखाले देख्यो तपाईँको हृदयमा हाल्छ दियाबलसले, है? त्यति बेला तपाईँसँग हतियार छ, परमेश्वरले दिनुभएको हतियार छ, सत्यको हतियार छ भने तपाईँले लोभलाई के गर्न सक्नुहुन्छ? जित्न सक्नुहुन्छ, होइन? लोभलाई तपाईँले जित्न सक्नुहुन्छ। कुदै त्यो मान्छेलाई तपाईँले बोलाएर तपाईँले के गर्नुहुन्छ? तिम्रो पैसा यहाँ छुटेछ, लगेर जाऊ भन्नुहुन्छ। तर यसरी यहाँ परमेश्वरको वचनले भन्नुहुन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। अब हामीले यहाँ अघि युद्धको कुरो, सिपाहीको कुरो, बन्दुकले टाढैबाट बन्दुकले हिर्काएर मार्ने दुश्मनलाई, तर हाम्रो युद्ध, है, यहाँ वचनले भन्नुहुन्छ तपाईँ र म शरीरमा युद्ध गर्नको लागि होइन। त्यो युद्धको लागि हात हतियार हामीलाई होइन, रगतको पनि युद्ध होइन। तपाईँ र म दुश्मन भनेर उसलाई काटमार गर्नु त्यो होइन। यहाँ भनिँदैछ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिकी सेनाहरूका विरुद्ध हो। र गर्दाखेरि तपाईँहरूले बुझ्नुभयो होला, म धेरै व्याख्या गर्दिनँ, समय छैन। यसकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक, होइन? हङकङमा तपाईँहरू कतिजना दाजुभाइहरूलाई थाहा छ, होइन? तपाईँहरूलाई रेड लाइट स्ट्रिट भनेको थाहा छ कि थाहा छैन कतिलाई, होइन? बुझ्नुहुन्छ त्यो रेड लाइट स्ट्रिट भनेको? र त्यो ठाउँहरू रेड लाइट स्ट्रिट भनेर भनिन्छ। तपाईँ त्यही बाटो भएर हिँड्नुहुन्छ, होइन? अनि त्यहाँदेखि तपाईँलाई अब उताबाट अगाडिबाट आउँदै गरेको बहिनीले आँखा झिम्काइदियो भने के गर्नुहुन्छ, होइन? र अनि बहिनीले आँखा झिम्काइदियो अनि मुसुक्क हाँसिदियो, होइन? अनि त्यहाँदेखि तपाईँले के सोच्नुहुन्छ? तपाईँ पनि मुसुक्क हाँसेर अनि तपाईँले पनि उसले देब्रे आँखा झिम्काएको छ भने तपाईँले दाहिने आँखा झिम्काइदिएर, होइन? अनि त्यसरी अब उनको पछि पो जानुहुन्छ कि होइन? के चाहिँ तपाईँ आफ्नो श्रीमतीलाई सम्झना गर्नुहुन्छ? मैले श्रीमतीलाई धोका दिँदैछु, मेरो श्रीमतीलाई मैले के गर्दैछु? चिटिङ गर्दैछु। शैतानले मलाई व्यभिचारको भावना मेरो हृदयमा हालिदिँदैछ। परमेश्वरको हतियार मेरो हृदयमा हुनुपर्छ, मसँग हुनुपर्छ। यो व्यभिचारको शैतानिक विचारलाई म के गर्नेछु? त्याग्नेछु। तपाईँसँग त्यो शक्ति, परमेश्वरको शक्ति छ कि छैन? परमेश्वरले भन्नुहुन्छ हामी यस्ता कुराहरूमा हामी होशियार हुनुपर्छ, है? स्वर्गीय स्थानमा भएका दुष्टैहरूका, है, के छ यहाँ? दुष्टैका आत्मिकी सेनाहरू। र लुसिफर एउटै मात्रै होइन। हामीले गएको समयमा, गएको आइतबार हामीले हेर्दै थियौँ र एउटा केटोलाई, जवान केटोलाई भूत आत्मा लागेको थियो। प्रभु जब त्यहाँ जानुहुन्छ, त्यो केटोको अगाडि जानुहुन्छ, अनि त्यो केटो चाहिँ के हुन्छ? प्रभुलाई देख्ने बित्तिकै डर, ए परमेश्वरका पुत्र येशू, हामीलाई
अतल कुण्डमा नहाल्नुहोस् है, नष्ट नगर्नुहोस्। अनि प्रभुले भन्नुहुन्छ को तिमी हैन? उसले जवाब दिन्छ हामी फौज हो। फौज फौज भनेको ठुलो झुण्ड। हुँदै गर्दाखेरि लुसिफर शैतान ऊ एउटै होइन, तर उसको साथमा लाखौं स्वर्गदूतहरू उसलाई पछ्याएर गएका थिए है त। र यसरी अहिले समय छैन, तर म हामी पछि डिस्कस गर्न सक्छौँ, बयान गर्न सक्छौँ। र गर्दाखेरि यहाँ भनिएको छ यस कारण आफ्ना कम्बर चाहिँ के भन्दै हुनुहुन्छ, हात हतियार के हो हेर्नुहोस् है। आफ्नो कम्बर, सिपाहीले कम्बरमा के कसेको हुन्छ, मजाले बेल्ट कसेको हुन्छ ढाड नखुस्कियोस् भनेर। त्यस्तै शैतानको विरुद्धमा खडा हुनको लागि यस कारण आफ्ना कम्बर सत्यले कसेर, सत्यले जहिले पनि सत्यको पक्षमा तपाईँ र म हुनुपर्छ। परमेश्वरले भन्नुहुन्छ जो मानिस सत्यको पक्षमा जहिले पनि खडा हुन्छ नि, त्यो मानिसलाई अरूले हल्लाउन सक्दैन, अरूले गिल्ला गर्दैन। तपाईले सत्यलाई समातेर हिँड्नुहोस् जहिले पनि, त्यो मानिसलाई कसैले पनि औँल्याउँदैन। अनि अब यहाँ के भनेको छ, तपाईहरु कतिलाई थाहा छ बुलेट प्रुफ ज्याकेट भनेको? विशेष गरी अमेरिकन सिपाहीहरूले माथि लगाएको हुन्छ नि यति हैन, यहाँसम्म लाइफ वेस्ट पनि भन्छ। बुलेट प्रुफ एक प्रकारको ज्याकेट हुन्छ हैन त। र गर्दाखेरि यहाँ भनिएको छ शैतानको विरुद्धमा युद्ध गर्नको लागि, लड्नको लागि, तयार हुनको लागि छाती पाता भनेको यहाँ छोप्ने, छाती पाता लगाएर खडा हौ। खुट्टामा चाहिँ के लगाऊ तिमीले? परमेश्वरको वचनले भन्नुहुन्छ खुट्टामा चाहिँ मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ। अनि विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण के गर्न सक्छौ? निभाउन सक्नेछौ। मुक्तिको के लगाऊ भन्नु भएको छ? हेलमेट लगाऊ, मुक्तिको हेलमेट टाउकोमा लगाऊ, टोप टाउकोमा लगाऊ हैन त। र गर्दाखेरि गोलीले आएर मान्छेलाई, सिपाहीलाई लागोस् छातीमा, भेस्ट छ, बुलेट प्रुफ छ हैन, मर्दैन ऊ हैन त। तर उसले हेलमेट लगाएको छैन। बुलेट प्रुफ के छ? मसँग ज्याकेट छ, हेलमेट लगाएको छैन। उताबाट दुश्मनले हिर्काएको जुन चाहिँ बम हुन्छ नि, सानो खालको बम, त्यो बम पड्केर मर्न पर्दैन, त्यो पड्किनै पर्दैन। उसले त टाउकोमा टक्क लाग्यो भने त्यही नै के हुन्छ, ऊ त्यही ढल्छ, नपड्किकनै ऊ मर्छ होइन। भन्नुको मतलब चाहिँ टाउको जोगाउनु, किनभने मानिसको इम्पोर्टेन्ट भाग चाहिँ के हुन्छ? टाउको होइन त। तपाईको दाहिने हात काटेर आफ्नो उसलाई दिनुहोस्, कसैलाई दिनुहोस्। तपाईसँग दुईटा किडनी छ, एउटा झिकेर दिनुहोस्। तपाईसँग दुईटा आँखा छ, एउटा आँखा झिकेर दिनुहोस् हैन। र तपाईसँग दुईटा खुट्टा छ, एउटा खुट्टा दिनुहोस् अरूलाई है। तर तपाईको टाउको कसैलाई दिन सक्नुहुन्छ? टाउको अरूलाई दिनुको मतलब नै 6 इन्च घटाउनु हो नि त हैन। 6 इन्च घटाउनु हैन, टाउको अरू कसैलाई दिन सक्दैनौँ नि हामीले हैन। टाउकोको भाग चाहिँ इम्पोर्टेन्ट भाग हुन्छ हैन त। तपाईँ र मेरो हात चल्छ, आँखा चल्छ, बोली चल्छ, सबै चल्छ। अनि तपाईँ र मेरो टाउकोको माथिको स्कल भनेको यो माथिको खोपडी, त्यो खोपडी निकालेर अनि त्यो भित्र भएको ब्रेनलाई निकालिदियो भने डक्टरले के हुन्छ? मान्छे उसको के पनि गर्दैन, बाँचिरहेको छ तर काम गर्दैन होइन त। र गर्दाखेरि शिरको भाग चाहिँ इम्पोर्टेन्ट हुन्छ। अनि परमेश्वरको वचनले भन्नुहुन्छ मुक्तिको टोप लगाऊ। मुक्ति भनेको छुटकारा हो। तपाईँ र म बन्धनमा बाँधिनु होइन हैन,
जति मानिस बन्धनमा बाँधिन्छ त्यति त्यो मानिस स्ट्रेस र डिप्रेसनमा जाँदै जान्छ हैन। तर छुटकारा पाउनुपर्छ। तपाईँ र म आर्थिक फाइनेन्सियली छुटकारा पाउनुपर्छ। तपाईँ र मैले कतिवटा नराम्रो स्वभावबाट छुटकारा पाउनुपर्छ। तपाईँ र म नराम्रो बोल्ने कुराहरूबाट छुटकारा पाउनुपर्छ। नराम्रो सम्बन्ध राख्नेबाट हामी छुटकारा पाउनुपर्छ। नराम्रो अरूलाई ठग्ने स्वभावबाट छुटकारा पाउनुपर्छ। अरूलाई चोट पार्ने भनौँ त्यस्ता स्वभावबाट हामीले छुटकारा पाउनुपर्छ। नत्र भने तपाईँ र मैले कसैलाई कुनै पनि व्यक्तिलाई तपाईँ र मैले 10 जनाको अगाडि एक घुसा लगाउँछौँ हैन। अनि हामीले एक घुसा लगाएर अनि यसो हेर्छौँ सबैलाई, सबले वाह क्या बलियो भन्छ हैन। तर जब घर पुग्छौँ नि पहिलो कुरो कता कता तपाईँको हात पनि दुख्न सुरु गर्छ हैन। अनि तपाईँलाई रियलाइज अवश्य हुन्छ मेरो हात त दुख्यो भने उसको झन् त्यो गाला कति दुखिरहेको होला हैन। उसलाई फिल हुन्छ, हिर्काउने व्यक्तिलाई फिल हुन्छ। त्यो कुरोले उसलाई स्लोली टर्चर हुँदै जान्छ, स्ट्रेस हुँदै जान्छ, डिप्रेस हुन्छ। हो यस्तै कतिवटा कुराहरू अरू विभिन्न प्रकारका धेरै लाखौँ विषयवस्तुहरू छन् जसले चाहिँ तपाईँ र मलाई डिप्रेस बनाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले छुटकारा पाउनुपर्छ, मुक्ति पाउनुपर्छ, मुक्तिको टोप लगाउनुपर्छ। हाम्रो माइन्ड कतिपल्ट हाम्रो माइन्डले हाम्रो ब्रेनले छुटकारा पाउनुपर्छ हैन। तपाईँ कतिपल्ट चाहिँ सोचेकै गर्नुहुन्छ। डे ड्रिम कसैले गर्नुहुन्छ, दिनमा सपना देख्नुहुन्छ हैन। कतिजना चाहिँ मानिसहरू टोल्लिरहने हुन्छ नि हैन। टोल्लिरहने मान्छे है ओ भाइ भन्दा पनि हैन टोल्लिरहेको हुन्छ। किनभने जागेको हुन्छ तर उसको माइन्ड चाहिँ के हुन्छ, डे ड्रिम भइरहेको हुन्छ। उसले के देखिरहेको हुन्छ, त्यहाँ 2टा गाडी देखिरहेको हुन्छ, आफ्नै पर्सनल गाडी, घर देखिरहेको हुन्छ हैन। अनि ब्याङ्क ब्यालेन्स देखिरहेको हुन्छ, डे ड्रिम भइरहेको हुन्छ, एकदम ड्रिममा ऊ बाँचिरहेको हुन्छ हैन। र त्यस्तो कुरोबाट त्यो त के हो, रियालिटी होइन नि त हैन। झसङ्ग बिर्जिँदा त छैन नि, गोजीमा यसो हेर्छ हैन $10 मात्रै हो, तर ड्रिममा चाहिँ के छ, $1,000,000 देखिरहेको छ नि त हैन। त्यो के भयो त, उसको माइन्डमा चाहिँ के भयो, स्ट्रेस हुँदै जान्छ, डिप्रेसन हुँदै जान्छ हैन। लङ्गिङनेस हो नि त त्यो। इम्पोसिबल कुराहरू, नचाहिएको कुरोहरू, हुन नसक्ने कुराको चाहिँ के छ, उसलाई ड्रिम छ, आदत छ, सपना देख्ने आदत, कल्पना गर्ने आदत छ। त्यस कारणले गर्दाखेरि मुक्तिको टोप लगाउनु भनेका त्यस्ता कुराहरूबाट हामीले छुटकारा पाउनुपर्छ हैन। कतिजना तपाईँहरूले बिहा गर्नु भएको छैन होला, एकदम रणवीर कपुर जस्तै ह्यान्डसम केटाको कल्पना गरेर हैन, कहिले आउला हैन, कहिले मैले त्यस्तो प्रकारको हस्बेन्ड पाउला, जस्ट ड्रिम, सपना मात्रै नदेख्नुहोस् हैन। यदि तपाईँले कसैलाई रुचाउनुहुन्छ, मन पराउनुहुन्छ भने चर्चमा आउनुहोस्, पास्टरसँग बात गर्नुहोस्, तर रणवीर कपुरको सपना नदेख्नुहोस् हैन। मतलब एउटा रियालिटी खास भनेको कुरा हामी यथार्थमा दाजुभाइ, मतलब हाम्रो छोराछोरी, यङ छोराछोरीहरू पनि अनि अब भनौँ न केटाहरू अब त्यस्तै अब भनौँ कल्पना त्यस्तो प्रकारको हुन नसक्ने कुराहरूमा होइन, चर्चमा आउनुहोस्, चर्चको पास्टरसँग बात गर्नुहोस्। त्यो बहिनीलाई म एकदम मनपर्छ, राम्रो लाग्छ, पास्टरसँग सल्लाह गर्नुहोस्। पास्टरले चर्चमा डिकन एल्डरसँग बात गर्नुहुन्छ, त्यो बहिनी को हो, उसको ऊ म्यारिड हो कि होइन, कि उसको फ्यामिली ब्याकग्राउन्ड के छ, कस्तो छ, कस्तो प्रकारको छ, विश्वासी हो होइन, असल स्वभावको छ, तिमीलाई फिट हुने टाइपको छ कि छैन, तिमीसँग म्याचिङ हुने खालको छ कि छैन। अनि पास्टरले सोच्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, परमेश्वरको निर्देशनमा परमेश्वरको इच्छा भयो भने विवाह हुन्छ होइन त। किनभने आजभन्दा केही समय अगाडि एकजना भाइले आएर मलाई भन्नुभयो, पास्टर बा तपाईँलाई एउटा कुरा गर्नु छ भन्नु। अनि मैले भने भन्नुहोस् न त। अनि मैले एउटा बहिनीलाई, एकजना स्त्रीलाई मैले एकदम मन पराएछु भने,
अनि त्यहाँदेखि को भने हाम्रै चर्चको हो भन्नु होइन। अनि ए हो र को हो यस्तो यस्तो राम्रोसँग भन्नु के गरौँ पास्टर बा ठिक हो अब राम्रै छ सबै कुरो। अब परमेश्वरको इच्छा छ भने ओके तिमीहरू दुईजना हस्बेन्ड वाइफ हुनु सक्छौ परमेश्वरको इच्छा छ भने। परमेश्वरको इच्छा थियो उहाँहरू अहिले के हुनु भएको छ हङकङमा लिगल्ली हस्बेन्ड वाइफ हुनु भएको छ। उहाँहरूको जीवन सायद बिचमा कोही कोही बेलामा फाइट गर्नुहुन्छ होला ठाकठाक गर्नुहुन्छ होला भित्र तर के छ उहाँहरूले एकले अर्काको के पाइरहनु भएको छ सहारा पाउनु भएको छ सपोर्ट पाउनु भएको छ वास्तविक माया पाउनु भएको छ त्यो परमेश्वरको योजनाबाट। त्यस कारणले गर्दाखेरि म यहाँ के बुझ्छु परमेश्वरको वचनमा डे ड्रिममा चाहिँ हामी कहिले पनि भनौँ न त्यस्तो प्रकारको आदतमा हुनु हुँदैन भने अब फाइनल्ली पवित्र आत्माको तरवार ल्याऊ पवित्र आत्माको तरवार ल्याऊ होइन। योद्धाको हातमा के पनि हुनु पर्यो तरवार पनि हुनु पर्यो। अनि त्यस पछाडि परमेश्वरको वचन चाहिँ के हो यहाँ के भनिएको छ पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। तरवार भनेको चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन तपाईँ र मैले जहिले पनि पढ्नुपर्छ। परमेश्वरको वचनले तपाईँ र मलाई जहिले पनि निर्देशन दिइरहनुहुन्छ तपाईँ र मेरो भलाइको लागि। र यी कुराहरू चाहिँ एफिसीको मण्डलीलाई खाँचो थियो भने आज तपाईँ र म पनि नेपाली युनियन मण्डली हो हामीलाई पनि खाँचो छ यो कुरो। 2000 वर्ष अगाडिका मानिसलाई खाँचो थियो भने आज हेर्नुहोस् त परमेश्वरको वचन कति जीवित छ। आज तपाईँ र मलाई पनि यी कुराको खाँचो छैन र छैन खाँचो छ। 2000 वर्ष पछाडि हाम्रा के भनौँ अब उनीहरूलाई अब मेरो छोरा नाति पलाती खलातीदेखि लिएर 2000 पछाडि त अब सायद मेरो नामै पनि हुँदैन होइन। अब उनीहरूलाई पनि यो परमेश्वरको वचन चाहिँ खाँचो पर्छ। चाहे जति नै मोडर्न टेक्नोलोजीमा उनीहरू गए तापनि परमेश्वरको वचन त्यति बेला पनि जीवित नै रहन्छ। आमेन। र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी सबै खडा हुनेछौँ अनि प्रार्थना गर्नेछौँ।